नमस्कार। मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। आदरणीय दर्शकवृन्द, निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईको आफ्नै कार्यक्रम हो। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा कृषि अनुसन्धान परिषद नार्क सम्बन्धी जानकारीमूलक सेगमेन्ट, कृषि अनुसन्धान र प्रविधिमा मेकाडामिया नट नामक एउटा फलको चर्चा गर्नेछौँ। त्यसै गरी तरुल खेती सम्बन्धी सामग्री र कृषि गतिविधि लिएर आएका छौँ। दर्शकवृन्द, नेपाल कृषि अनुसन्धान परिषद नार्क सम्बन्धी जानकारीमूलक सेगमेन्ट, कृषि अनुसन्धान र प्रविधिमा आज हामी मेकाडामिया नट नामक एउटा फलको चर्चा गर्नेछौँ। यो मेकाडामिया नट अस्ट्रेलियाको जङ्गलमा, विशेष गरी दक्षिण पूर्व क्विन्सल्यान्ड र नयाँ दक्षिणी वेल्सको उत्तर पूर्वको जङ्गलमा उत्पत्ति भएको एउटा स्वादिलो फल हो। मेकाडामिया नट फलको चर्चा गरौँ कृषि अनुसन्धान र प्रविधिमा। यी बोट मेकाडामिया नट नामक एउटा फलको हो। मेकाडामिया नट भनेको अस्ट्रेलियाबाट आयातित एक किसिमको काजुको स्वादमा रहने फल हो। यसको स्वाद चाहिँ काजुको स्वादमा पाइन्छ। यसलाई चाहिँ नेपालीमा मान्छेहरूले चाहिँ जापानिज कटुस भनेर चिन्ने गर्छन्, तर वास्तवमा यो चाहिँ जापानिज कटुस होइन। यो फल खानालाई निकै स्वादिलो र धेरै रुचाइएको छ। मेकाडामिया नट फलको व्यावसायिक खेतीका लागि हाल पोखराको मालेपाटो निस्थित कृषि अनुसन्धान केन्द्र बागवानीमा सुरु भएको छ। यस केन्द्रमा मेकाडामिया नट विगत 30-35 वर्ष अगाडिदेखि लगाइएको र हालसम्म यसका बोटहरू चाहिँ करिब हामीसँग 500 जति बोटहरू छन्। 300 बोटहरू चाहिँ फलफुले फल दिने अवस्थामा छन् भने बाँकी 200 जति बोटहरू चाहिँ सानो बोटहरू छ, जुन फल दिनको लागि तयारी अवस्थामा भइरहेको छ। नेपालमा मेकाडामिया नट भित्रिएको बारे यकिन नभए तापनि सन् 1962 त्रिशुली फार्मको स्थापनापछि नेपाल कृषि अनुसन्धान परिषद नार्कको कृषि अनुसन्धान केन्द्र बागवानी मालेपाटन पोखरामा सुरु गरिएको छ। हाम्रो मेकाडामिया नटको नर्सरी हाम्रो यसमा बाल्टिनमा गर्ने गरिएको छ सुरुमा। किन भनेदेखि यो मेकाडामिया नट हाम्रो मुसाले असाध्यै मन पराउने हुनाले हामीले बारीमा रोप्दा मेकाडामिया नट नै मुसाले खाइदिने समस्या छ। त्यो समस्याको लागि हामीले सुरुमा बाल्टिनमा हामीले चाहिँ ल्याएर बाल्टिनमा हामीले तल बालुवा राख्छौँ, अनि एक त हामीले मेकाडामिया नटको बिउ राख्छौँ 750 दाना चाहिँ एक बाल्टिनमा हुन्छ, खास 5 केजी, र साला खाला चाहिँ 1 केजीमा 150 दाना बिउको चाहिँ त्यति जान्छ। र यसरी बिउ रोपिएको हुन्छ। यो बिउले रोप्दाखेरि चाहिँ बाल्टिनमा राख्दाखेरि हामीले अब यसको चाहिँ यो भेट्नपट्टिको भागलाई चाहिँ तलपट्टि पारेर यो अर्को भागलाई चाहिँ माथिपट्टि यसरी चाहिँ हामीले रोप्ने गरिन्छ। प्लास्टिक बाल्टिनमा राखिसकेपछि 20-25 दिनको दिनमा खोलेर हेर्दा मेकाडामिया नटको दाना चाहिँ यसरी फुटेको देखिन्छ। यसरी फुटेको दानालाई यो 6 इन्च चौडाइ र 8 इन्च लम्बाइको पोलिब्यागमा
यसको दुई तिहाई भाग चाहिँ मल र माटो मिसाएर भर्ने त्यसपछि यो मेकेडेमिया नटको फुटेको भागलाई चाहिँ यसको यहाँ माथि यसरी चाहिँ टक्क राखिदिने यसरी राखेर अनि हामीले यसरी माटोले छोपेर माटोले छोपेर यसरी राखिन्छ र यसमा हल्का सिँचाइ गरेपछि अनि यो उम्रिनको लागि आजभोलि चिसो भएको कारणले गर्दा उम्रिनको अलिक गाह्रो पर्ने भएकोले यो प्लास्टिकले यसरी छोपिदिएपछि यसमा उम्रिनको लागि चाहिने आवश्यक तापक्रम पुगेर अनि यो बिरुवा चाहिँ उम्रिन सक्छ। हामीले बाल्टिनमा राखेर टुसायौँ, टुसाइसकेपछि कम्पोस्ट मल र माटो बराबर बनाएर यो हामीले जुन यो प्लास्टिक थैलोमा भरेर यसमा ल्याएर रोपेका छौँ। अब यो चाहिँ 20-25 दिनपछि बाहिर निस्किन्छ अनि बढ्दै गएर 4-5 महिनापछि बेच्न तयार हुन्छ। यो मेकाडेमिया नट खास नेपालमा 1962 खास चाहिँ त्रिशुलीमा कृषि फार्ममा भित्रिएको चाहिँ जानकारी भएको छ र त्यहाँबाट त्यसपछि 2018 जुन यहाँ फार्म इस्टाब्लिस भएपछि यो चाहिँ यहाँ चाहिँ 2050 यहाँ भित्रिएको छ र यो अहिले गरेर हामीले यो असाध्यै नितान्त नयाँ फल र भएको हुनाले कृषकसँग जति जसरी पुग्नुपर्ने हो त्यति पुगिरहेको छैन किनभने यसको महत्त्व यसको बारेमा जानकारी किसानहरूले कम भइरहेको हुनाले अहिले जति जानुपर्ने त्यति गइरहेको छैन। मेकाडामिया नट खाँदा अन्य कटुसको भन्दा छुट्टै स्वाद, गन्ध र देख्दा आकर्षक रङका कारण संसारमा भएका विभिन्न कटुसमध्ये एक उत्कृष्ट कटुसको रूपमा आउँछ। मेकाडामिया नट आइसक्रिम, क्यान्डी, चकलेट आदिमा प्रयोग गरिन्छ। जस्तै यसको महत्त्व असाध्य धेरै छ किनभने यो खाँदाफेरिमा असाध्यै स्वादिलो, यसको बास्ना असाध्यै मिठो र यसको चाहिँ विभिन्न उद्योगहरूमा चकलेट उद्योग, क्यान्डी उद्योग र आइसक्रिम उद्योगहरूमा पनि प्रयोग गर्न सकिने, यो चाहिँ 1-2 राख्दा पनि सुरक्षित मुसाबाट जोगाएर राख्यो भनेदेखि यसलाई सुरक्षित राख्दा पनि नबिग्रिने र यसलाई हामीले सोझै बोक्रा छोडाएर बोक्रा बाहिरको बोक्रा छोडाएर बोक्रा भित्रको बोक्रा समेत बेच्न सकिने अथवा भित्रको बोक्रा पनि निकालेर दिउल मात्रै पनि बेच्न सकिने र यो धेरै वर्षसम्म राख्न सकिने हुनाले यसको महत्त्व असाध्यै धेरै छ। हाल नेपालका त्रिशुली फार्म र यसका आसपासका क्षेत्रहरू सिन्धुली, प्युठान, सल्यान, म्याग्दी लगायतका जिल्लाहरूमा अहिले मेकाडामिया नटको खेती विस्तार हुने क्रममा रहेको छ। बाँझो भइरहेको जग्गाहरूलाई चाहिँ अब सदुपयोग गरौँ भनेर चाहिँ अब अरू यो कोदोहरू पहिला लगाउँथे त्यहाँनिर चाहिँ अहिले चाहिँ अब लगाउने सक्ने अब मेन पावर नभएको हुनाले चाहिँ अहिले चाहिँ त्यो खेतहरू बाँझो भएर चाहिँ सदुपयोग गरौँ भनेर अहिले सबै त्यही लगाएको छु मैले। म पहिला एकचोटि विदेश जाँदाखेरि जापानमा पनि एकदमै जम्ने झल्यो रुचाउने, एकदमै उनीहरू मन पराउने, अब त्यो देखेर पनि यहाँ पनि यहाँ हुँदाखेरि म छक्क परेँ एकदमै पहिला त, अनि पछि चाहिँ अब अनि यही लगाएको मैले चाहिँ त्यही भएर चाहिँ अब पछि बिस्तारै यहाँ पनि अब सबैले मन पराइरहेछ अहिले चाहिँ अब। र मैले यो मेकाडामिया नटको बिरुवा यही कृषि अनुसन्धान केन्द्र पोखराबाटै लगेर यो 2054 15 लगाएकोमा त्यसले अहिले चाहिँ उत्पादन दिइराखेको छ। यसैमा आकर्षण बढेको हुनाले मैले लगभग 200 बिरुवा फेरि यहीँबाट यहीँको उत्पादनको बिरुवा लगेर मैले राङभङ एक स्याङमा चाहिँ लगाएको छु। एउटा मेकाडेमिया चाहिँ बनाउने यो 25 रोपनी जग्गा छ मेरो त्यहाँ।
यसको महत्त्व चाहिँ किसानहरूले बुझिसकेको छन् र यसको बिरुवाको बिउको मागहरू धेरै छ र माग अनुसारको बिउ बिरुवाहरू पुर्याउन सकेका छैनौँ र यसको खास गरेर धेरै चाहिँ यो पूर्व इलामदेखि पश्चिम म्याग्दी प्युठान सल्यानसम्म हाम्रो यहाँको बिरुवा र बिउ वितरण भएको छ। तैपनि व्यापक रूपमा हाम्रो बाह्य अनुसन्धान थल कास्की स्याङ्जा र कास्की स्याङ्जा र तनहुँमा पनि केही मात्रामा हामीले यसको वितरण गरेका छौँ। मेकाडामिया नटका प्रजातिहरू तीन प्रकारका भए तापनि जम्मा दुई प्रकारका प्रजातिहरू मात्र खान योग्य छन्। मेकाडामिया नटको बोट कडा अनि जराहरू झाडी जस्तो हुने हुँदा प्रतिकूल किसिमको हावापानी मौसम र माटोमा पनि बाँच्न सक्छ। यो चाहिँ कस्तो भने खेतीयोग्य जमिनमा लगाउनुभन्दा अलिकति जुन भिरालो पाएको त्यस्तो जमिनमा लगाउँदाखेरि यसबाट चाहिँ बढी फाइदा हुने देखिन्छ। किन भन्दा खेतीयोग्य जमिनमा धान गहुँ मकै हाम्रो चाहिँ मुख्य खाद्यान्न बाली भएकोले यो चाहिँ अलिकति सहायक बालीको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। तर राम्रो उत्पादनका लागि भने सुहाउँदो किसिमको वातावरण चाहिन्छ। मेकाडामिया नट फलका लागि गर्मी मौसमको औसत तापक्रम 25 32 डिग्री सेल्सियस उपयुक्त मानिन्छ। मेकाडामिया नट फलले असिना सहन सक्ने भएकाले असिनाग्रस्त क्षेत्रहरूमा अन्य फलको विकल्पमा मेकाडामिया नटलाई लगाउन सकिन्छ। लगाउनु पर्ने ठाउँ मुख्य मैले कहाँ भने जहाँ चाहिँ असिना पर्छ त्यो ठाउँमा चाहिँ लगाउनु जस्तो उपयुक्त देखेँ। किन भन्दा अरू बालीको अरू फलफुलको फुल चाहिँ माथिपट्टि फर्केर फुल्छ र असिनाले एकचोटि हानिदियो भने जम्मै झर्छ, तर यसको फुल चाहिँ अर्किड जस्तो तलपट्टि फर्केर फुल्छ जसले गर्दा असिनाले जति हाने पनि यसको आधाभन्दा उत्पादन घट्दैन। त्यस कारणले गर्दा अलि उच्च पहाडी भागमा जहाँ चाहिँ असिनाहरू पर्छ त्यस्तो ठाउँको लागि चाहिँ बढी उपयुक्त हुने जस्तो मान्दछ। तरकारी र अन्य फलमा करिब 90% असिनाले नोक्सानी गर्दा यो फलमा करिब 10-15% मात्र नोक्सानी भएको पाइएको छ। अत्यन्तै गह्रौँ चिम्टाइलो र बढी क्षारीय माटोमा बाहेक करिब सबै खाले माटोमा मेकाडामिया नटको खेती गर्न सकिन्छ। रोप्नको लागि चाहिँ हामीले अब ठाउँअनुसार पहिला लेआउट गर्नुपर्ने हुन्छ। अनि भिरालो कान्ला जग्गा छ भने त्यस्तोमा 6-6 मिटरको फरकमा चाहिँ हामीले बोटदेखि बोट र लाइनदेखि लाइन गरिन्छ भने अलि सम्मो परेको जग्गा छ भने त्यसमा चाहिँ 8 मिटरको फरकमा बोटदेखि बोट र लाइनदेखि लाइन चाहिँ 8 मिटरको फरकमा रोप्ने गरिन्छ। यसको बोट केही अग्लो हुने भएकाले जराहरू पनि तलसम्म जाने हुन्छन्, त्यसैले माटोको गहिराई 1 मिटरभन्दा बढी हुनु आवश्यक छ। मेकाडामिया नटको खेतीका लागि प्राङ्गारिक पदार्थको मात्रा 3-4% र पिएच 5-6 राम्रो मानिन्छ। समुद्री सतहबाट 300-1450 मिटरसम्म मेकाडामिया नटको खेती गर्न सकिन्छ। बिउबाट प्रसारण गरिएको बिरुवाले करिब 4 वर्षदेखि फल उत्पादन दिन सुरु गर्दछन्। असोज महिनामा फलहरू बोटमा पाकेर बोक्रा फुटेर आफै झर्न थालेको देखेपछि फलहरू टिप्नका लागि तयार भएको मानिन्छन्। यसरी टिपेका फललाई 1 वा 2 दिन घाममा सुकाउनाले बोक्राले फललाई छोड्छ र तुरुन्तै बोक्राबाट फल छुट्याउनु पर्छ, अन्यथा उच्च तापक्रमका कारण गुणस्तर बिग्रने र चिस्यानको कारण ढुसी लाग्ने हुन्छ। जब मेकाडामिया नट कसरी तयार भयो कति बेला टिप्ने भन्ने कुरो थाहा पाउनको लागि यो हरियो फल चाहिँ यस्तो बिचमा चाहिँ अलिकति चिरिन्छ। जब बोटमा चाहिँ यो फलहरू 50% जति यसरी फुट्न थालेपछि अब मेकाडामिया नट टिप्नको लागि चाहिँ योग्य भयो भन्ने कुरो जानेर हामीले चाहिँ यो फललाई टिप्नुपर्छ। यसरी टिपेको फललाई हामीले घाममा चाहिँ 1 दिन सुकायो भने अनि नफुटेका फलहरू चाहिँ यसरी बाहिरबाट चाहिँ चिरिएर फुट्छ र अनि त्यहाँबाट चाहिँ हामीले यस्तो दाना निकाल्छौँ। यो दानालाई अनि हामीले घाममा सुकाएर
तीन चार दिन घाम में सुकाए पीछे इसको भित्र को गुदी चाहिए बाहर को बोक्रा छोड़ दिया घाम में सुके अभी को गुदी ने बाहर को बोक्रा छोड़े हमी फुटाया भादा खेल गुदी रोक्रा चाहे सजी छुट्याएर दाना को साइज ठीक निकालेर तेरी खाना सकता। छोटो समय को भंडारण का लागि फल को चिस्यान 10% में झार्नु पर्छ। यसरी फल सुकिसकेपछि प्लास्टिक को बट्टा ड्रम आदि में हावा नछिर्ने गरी भंडारण गर्न सकिन्छ। तर पूर्ण हावा नछिर्ने गराउन सम्भव नभएमा बेला बेलामा फललाई घाममा सुकाउनु पर्दछ। मुसाले यो फललाई धेरै मन पराउने भएकाले विशेष ध्यान दिन आवश्यक मानिन्छ। सामान्यतया मेकाडामिया नट फलको उत्पादन बोटको अवस्था जात खेती गर्ने तरिका व्यवस्थापन आदिमा भर पर्दछ। तर राम्ररी व्यवस्थापन गरिएको 12-15 वर्षको बोटबाट करिब 20-25 किलोग्राम फलको उत्पादन लिन सकिन्छ। मेकाडामिया नटलाई जापानीज कटुस भनेर पनि चिनिन्छ। तर यसको नेपाली नाम भने जुराइएको छैन। यस फललाई बजार माग अनुसार पुर्याउन पनि सकिएको छैन। यसको डिमान्ड पनि बढ्यो के रहेछ यो भन्ने सबैको चासो पनि रह्यो। त्यसमा चाहिँ मैले यो यसरी बिक्री हुन्छ भन्ने भएपछि यहाँ 250 रुपियाँ केजीमा यहाँबाट बिक्री भएको मैले थाहा पाएँ। त्यसपछि मेरो पनि 250 मैले पनि बिक्री गरेँ। त्यतिखेर मैले 5,000 बेचेँ पहिलो वर्ष। दोस्रो वर्ष त्यही उत्पादन त्यति नै हो तर चाहिँ 9,000 बेचेँ। त्यसपछि 12,000 बेचेँ तेस्रो वर्षमा। चौथो वर्ष मैले 19,000 बेचेँ। पाँचौँ वर्षमा मैले 35,000 बेचेँ र छैटौँ वर्षमा मैले 46,000 बेचेँ। यसरी 15 बोटबाट माग अनुसार बेर्ना पुर्याइए पनि बिउ पुर्याउन समस्या भइरहेको छ। खास गरेर हाम्रो जुन प्रयासमा किसानको माग अनुसार अझ पुर्याउन सकिएको छैन। बिउ चाहिँ बेर्ना चाहिँ हामीले पुर्याएको छौँ। बिउ चाहिँ असाध्यै धेरै धेरै माग अहिले पछिल्ला दिनहरूमा आएर भइरहेको हुनाले हामीले चाहिँ अझ त्यसको प्रयास चाहिँ भइरहेको छ। र भने जति बिउ पुर्याउन अझ हामीले जस्तो 50 किलो माग्नेलाई 20-25 किलो 10 किलो माग्नेलाई 5-6 किलो त्यसरी दिइरहेका छौँ। यसलाई फालिएको जग्गा र प्रयोगमा नआएको जग्गामा मेकाडामिया नटको खेती गर्न सकिन्छ। दर्शकवृन्द, मेकाडामिया नट आइसक्रिम, क्यान्डी, चकलेट आदिमा प्रयोग गरिन्छ। मेकाडामिया नट खाँदा अन्य कटुसको भन्दा छुट्टै स्वाद, गन्ध र देख्दा आकर्षक रङका कारण संसारमा भएका विभिन्न कटुसमध्ये एक उत्कृष्ट कटुसको रूपमा आउँछ। अन्य सामग्री लिएर आउने नै छौँ, तर अहिलेलाई भने सानो विश्राम। सम्भावना परिवर्तनको खाँचो अब निर्वाहमुखी होइन व्यावसायिक कृषिको। कृषि सम्बन्धी सम्पूर्ण क्षेत्रलाई समेट्ने एकमात्र कार्यक्रम नेपाल टुडे, हरेक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30। दर्शकवृन्द, तरुलको बिक्री गत वर्षको तुलनामा यस वर्ष 15% बढेको काठमाडौँ तरकारी तथा फलफुल विकास बोर्डले जनाएको छ। जाडो बढ्दै गएपछि सामान्य दिनको तुलनामा राजधानीमा 6 गुणा धेरै तरुलको व्यापार हुन थालेको बताइएको छ। तरुलसँगै सखरखण्डको व्यापार पनि बढेको व्यवसायीहरूले बताएका छन्। माघे संक्रान्तिका दिनमा घिउ, चाकु,
तिलौरा सँगै तरुल र सखरखण्ड पनि खाने चलन छ। हेरौँ तरुल सम्बन्धी एक रिपोर्ट। तरुल एक पौष्टिक बाली हो। नेपालमा धेरैजसो डायस्कोरिया प्रजातिका तरुल उत्पादन हुन्छन्। यसको बोक्रा तास्न नसक्ने कडा हुन्छ, तर तातो भएपछि सजिलै निस्कन्छ। यो गाढा खैरोदेखि हल्का फुस्रोसम्म विभिन्न रङको हुन्छ। यसको तौल 70 किलोग्रामसम्म र लम्बाइ 2.5 मिटरसम्म बढ्न सक्छ। यो सामान्यतया अफ्रिका, एसिया र ल्याटिन अमेरिका क्षेत्रमा पाइन्छ। माघे सङ्क्रान्तिमा चाकु र घिउसँग तरुल खाने प्रचलन छ। माघे सङ्क्रान्ति नजिकै गर्दा बजारमा अहिले तरुलको माग र आपूर्ति दुवै बढेको छ। अरू बेला नि हुन्छ, तर अहिले चाहिँ अत्याधिक हुन्छ। अनि सो त अहिले चाहिँ हामीले लगभग हामी 100 टन जति बेच्छ। पछिल्ला दिनमा काठमाडौँका बजारमा ठुलो मात्रामा तरुल आइरहेको कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिले जनाएको छ। अरू समयमा मुस्किलले 300 टन पनि तरुल नआउने काठमाडौँमा अहिले दैनिक 150 मेट्रिक टनसम्म खपत भइरहेको छ। स्वास्थ्यका हिसाबले पनि राम्रो हुने र आलुकै विकल्प पनि भएकाले तरुलको माग पछिल्लो दिनमा उच्च छ। तरुल भन्ने चाहिँ भनेदेखि एक प्रकारको यो चाहिँ भनेदेखि खाद्यान्न बाली जस्तो हो। यो चामलै नभएको बेलामा पनि तरुल खाएर पनि बाँच्न सकिन्छ। र यो तरुल चाहिँ भनेदेखि एक प्रकारको रेसादार, तरुलमा कार्बोहाइड्रेट, प्रोटिन र अन्य भिटामिन पनि पाइने हुनाले यसलाई खाद्यान्न बालीको रूपमा, तरकारीको रूपमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। अब माघे सङ्क्रान्तिसम्म तरुलको खपत बढ्दै जाने व्यवसायी बताउँछन्। समयको परिवर्तनसँगै तरुलले पनि व्यावसायिक रूप लिन थालेको छ। चाडपर्वमा मात्र होइन, अरू बेला पनि तरुलको प्रयोग बढ्दै आएको छ। व्यावसायिक रूपमा तरुल उत्पादन गर्ने जिल्लामध्ये एक हो सर्लाही। सर्लाही राजघाटका किसानहरू तरुल उत्पादनबाट सोचे अनुसारको फाइदा पाएपछि यसतर्फ आकर्षित भएका छन्। लगभग 14.5 कट्ठा छ। यो उतो चाहिँ दोस्रोचोटि हो, यो चाहिँ पहिलोचोटि हो 10 कट्ठा। पहिला पोहोर चाहिँ 5 कट्ठा थियो, अहिले चाहिँ अब यहाँ अब 10 कट्ठा भनौँ न। हामीले पनि लाएको छ, कति हामीले त 3 बिघामा लाएको छ। आफै लानुहुन्छ होइन? पहिला चाहिँ कति लाउनु? पहिला त हामी यस्तै अरूले रोप्नुहुन्थ्यो अनि ठेगेर लान्थ्यौँ, अलिअलि थोरै लान्थ्यौँ, हामी 1 बिघा 1.5 बिघा लान्थ्यौँ अनि अन्तबाट लान्थ्यौँ। सुरुमा चाहिँ के अरे गर्न चाहिँ गरेको थियो होइन, गाडीको गाडी पठाउँथ्यौँ अनि त्यसमा चाहिँ लास्टमा घाटा भयो हामीलाई। अनि पोहोरदेखि चाहिँ हामीले यो सानो गाडीमै लान्छौँ, बरु दिनै पछि पठाउँछौँ। अनि पोहोर त बरु 3-4 लाख रुपियाँ कमाइ पनि भयो, अनि यसपालि पनि अब गरेका छौँ, अब कतिको सक्सेस हुन्छ। तरुल खेती वास्तवमा यो आफैमा हेर्दाखेरि यसको मार्केटिङ व्यावसायिक नभए पनि यो सांस्कृतिक बाली हो, धार्मिक बाली हो। र यसले वास्तवमा राजघाटलाई वास्तवमा आज चाहिँ तरुल खेतीले नै चिनाएको जस्तो देखिन्छ वास्तवमा। यहाँका किसानहरूलाई व्यावसायिक तरुल उत्पादनमा सहयोग पुर्याइरहेको छ राजघाट उपभोक्ता सहकारी संस्थाले। यो संस्था राजघाट क्षेत्रमा कृषि बालीको विकास गर्ने र किसानहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउने उद्देश्यले स्थापना भएको संस्था हो। तरुल खेती गर्दा एउटै जमिनमा बहुबाली खेती गरेर दोहोरो तेह्रो आम्दानी लिन सकिन्छ। राजघाटमा मात्र होइन, सर्लाहीको गाउँ गाउँमा पनि तरुल खेती बढ्दै गएको छ। यहाँ उत्पादन भएको तरुल केही मात्रामा भारतमा पनि निर्यात हुन्छ भने यसको मुख्य बजार काठमाडौँ नै हो। यो सर्लाहीबाट सर्लाहीको यो राजघाट तरुल उत्पादन एकदमै छ। राजघाट, सोल्टी, बर्थवा यो हुने त्यही हो, चिरायत लगायतको यो 4-5 गाविसमा हुन्छ। हामी यो सिजनभरिमा 150 टन 150 टन भनौँ, 150 टन। कहाँ कुन ठाउँबाट ल्याउँ? राजघाट। अब किसानहरूले चाहिँ अब 10 कट्ठा 5 कट्ठा 1 बिघा लाउनुहुन्छ र विभिन्न व्यापारीहरू आएर चाहिँ भनेदेखि अब चाहिँ त्यसलाई किनेर उहाँहरू चाहिँ काठमाडौँ लानुहुन्छ। कुनै किसान त आफै पनि खनेर ट्रकमा लोड गरेर चाहिँ काठमाडौँ लाने गर्नुहुन्छ। काठमाडौँको कालीमाटी तरकारी बजारमा भित्रिने झन्डै 90% तरुल सर्लाहीबाट नै आउँछ। माघे सङ्क्रान्ति नजिकै गर्दा तरुल व्यवसायीलाई भ्याइ नभ्याइ छ। नेपालको तराई क्षेत्र तरुलको लागि सुहाउँदो भूभाग मानिन्छ। आउँदा दिनहरूमा तरुलको मागसँग यसको उत्पादन पनि बढ्नेमा कृषकहरू आशावादी रहेका छन्।
घिउ चाकु तरुल र खिचडीको पर्वका रूपमा चिनिने माघे सङ्क्रान्तिमा देशभर 7 करोड भन्दा बढीको चाकु तथा 6.5 करोड रुपियाँको तरुल बिक्री हुने गरेको छ। काठमाडौँ कालीमाटी तरकारी बजारमा दैनिक 16-20 ट्रकसम्म तरुल भित्राइरहेको छ। कालीमाटीमा सरदरमा 2-3 ट्रक मात्र तरुल भित्रिने गरेकोमा पछिल्लो एक सातामा यो 6 गुणा भन्दा धेरै बढेको छ। दर्शक वृन्द, अब हेरौँ कृषि गतिविधि। व्यवसायिक कृषि तथा व्यापार आयोजनाको आयोजना कार्यान्वयन सहयोग समूहको कार्यालय एकान्त कुनाले मध्यमाञ्चल विकास क्षेत्रका 19 जिल्लाका जिल्ला कृषि विकास कार्यालय र जिल्ला पशु सेवा कार्यालयमा कार्यरत आफ्ना सम्पर्क व्यक्तिहरूका लागि 5 दिने तालिम प्रदान गरेको छ। 2 भागमा विभाजित तालिमको पहिलो चरण उपआयोजनाहरूको अनुगमन तथा मूल्याङ्कन र प्रतिवेदन लेखनमा केन्द्रित रहेको थियो। पहिलो दिनको तालिमपछि सहभागीहरूलाई काठमाडौँ र ललितपुरमा प्याक्टको पूरक अनुदानमा सञ्चालित उपआयोजनाहरूको स्थलगत भ्रमण गराई ती उपआयोजनाहरूका गतिविधिको अनुगमन गर्ने व्यवस्था मिलाइएको थियो। दोस्रो चरणको तालिम मूल्य श्रृङ्खला विकाससँग सम्बद्ध थियो। तालिमका सहभागीहरूले 2 समूहमा विभाजन भई कफी तथा याक चिजको मूल्य श्रृङ्खला अध्ययन गरी निचोड प्रस्तुत गरेका थिए। तीमध्ये 1 समूहले गरेको सानो अध्ययनमा रसुवामा उत्पादित याक चिज काठमाडौँको बजारसम्म आइपुग्दा 1,000 रुपियाँ मूल्य पर्ने तथा उक्त चिज बजारमा 1,250 बिक्री हुने निचोड निकालेको थियो। तालिमको समापन गर्दै आयोजना निर्देशक डाक्टर इन्द्रकान्त झाले सहभागीहरूलाई प्रमाणपत्र प्रदान गर्नुभयो। उहाँले सहभागीहरूले उठाएका आयोजनासँग सम्बद्ध प्रश्नहरूको जवाफ पनि दिनुभएको थियो। दर्शक वृन्द, यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राख्दछ। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 01410-9734 सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा द नेपाल टुडे टाइप गर्नुहोस्। टेलिभिजन स्क्रिन तथा युट्युबबाट नेपाल टुडे हेर्नुहुने 1,000 सब्सक्राइबर्स र 1,00,000 दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो सुझाव सल्लाह दिँदै जानुहोला। तपाईँको सुझाव सल्लाहलाई हामी कार्यक्रममा उचित स्थान दिनेछौँ। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।